अवैध सुपारी सहित दुई जना व्यक्ति पक्राउ परेका छन्। अटो रिक्साको डिक्कीमा लुकाएर भारततर्फ लैजाँदै गरेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 बाट प्रहरीले पक्राउ गरेको हो। भे 1H1824 र भे 1S1219 नम्बरको अटो रिक्सा सहित प्रहरीले भारत रुपैडिहा निवासी इरफान राई र सोही ठाउँका मोहम्मद सहिदलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले करिब 2,06,500 रुपियाँ बराबरको सुपारी बरामद गरेको कार्यालयले जनाएको छ। उनीहरूलाई आवश्यक कारवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ।